पहिला सुरु होइन है भगवानहरू यहाँ होइन धरतीमा हुन्थ्यो नि क्या होइन अनि त्यसपछि भगवानहरूले होइन एउटा मान्छेले जन्म दियो अरे अनि त्यो केटी मान्छे थियो अरे अनि त्यो मान्छेलाई जन्म दिएपछि होइन है केटा केटी सबै जन्मिँदै आयो अरे के अनि त्यसपछि चाहिँ होइन है जन्मिँदै आएपछि चाहिँ तिनीहरू राक्षस भयो अरे के मान्छे नै राक्षस भयो अरे कि तिनीहरू लालची भयो अरे कि धेरै लालची भयो जस्तै चोरहरू हुन्छ नि त्यो धेरै नै लालची भयो क्या जस्तै चोरहरूको कारणले भगवान जानुभयो हो है अनि त्यसपछि पहिला भगवान कहाँ थियो र भगवान यही धरतीमा थियो हो र यो पुरै यो बाटोहरू पुरै पिच थियो यो त सबै पिच राम्रो थियो बाटो भगवानहरूले पुरै गरिदिनु भएको थियो कि तर राक्षस अनि भगवानले त त्यो धरती छोडेर जानुभयो अनि त्यो राक्षसलाई त यो धरतीमा कब्जा गर्ने उस थियो नि त हुकुम अनि यो पुरै बाटो साटो सबै भत्काइदियो अनि त्यसपछि भगवान त जानुभयो भगवानले केही थाहा नै भएन अनि त्यसपछि भगवान त गयो अनि त्यसपछि राक्षसको चाहिँ अहिलेसम्म राज चलिरहेको क्या हो है अहिले पृथ्वीमा त्यसको राक्षसकै राज छ है त्यही भएर युद्धहरू भयो यस्तै कारण त्यही होला है त्यो भगवान भए त्यो उताको के कताको रे इरानको होइन के उता हामी अस्ति नै उता गएको थियौँ नि त्यो एउटा पहाडमा के गढीमा अट्याक भएको थियो नि त्यो पुरै नेपालमा त्यो राक्षसले गर्यो राक्षसै हो है त्यो हो अहिले इरानतिर अट्याक हुने पनि त्यस्तै होला कि राक्षसले गर्दा होला कि राक्षसलाई पुरै अनि यो पुरै धरतीभरि राज गर्न एउटा हाम्रो यो देशमा मात्र राज गर्न होइन नि त पुरै धरतीभरि राज गर्न त अनि त्यसले त पुरै धरतीभरि राज गर्छ नि त भगवान त होइन अनि त्यसपछि चाहिँ भगवान त माथि छन् अनि राक्षसले तलै हिँड्दाखेरि है कोही राक्षस माथि पुग्यो होला तर मेन राक्षस चाहिँ यही हो यही छ अहिले पनि है त्यही भएर हत्या हामीले तर त्यही भएर देख्दैनौँ त्यो एउटा मान्छे त्यो जेनजीका उस कसरी भयो भन्ने केपी ओलीलाई होइन है पहिला सुरु होइन केपी ओली पनि अलिकति भगवान हुँदा जन्मियो हो के त्यही भएर राक्षस जस्तो जन्मियो हो नि केपी ओली त्यही भएर अनि त्यसपछि त्यसले फायर गरायो नि त प्रचण्डीहरू नि त्यस्तै भयो नि त अनि त्यसपछि त्यो राक्षसले त्यो जेनजी आक्रमण पनि गराइदियो कि त्यो सपनामा आयो होला के त्यो केपी ओलीको सपनामा आयो होला बाबु यो आक्रमण गर भनेर अनि त्यसपछि त्यो आक्रमण गर्न थाल्यो होला केपी ओलीले चाहिँ अनि त्यसपछि चाहिँ होइन अरे केपी ओली पनि एउटा राक्षस हो राक्षसै हो त्यो मान्छे राक्षस त्यति मात्रै सम्झिनु राक्षस हो अनि त्यसपछि होइन है नत्र युरान दुबईमा कोहीलाई अट्याक हुन्थ्यो अमेरिकामा केलाई अट्याक हुन्थ्यो अस्ट्रेलिया नि त हुन त हुने हो नि एक दिन हामी यो दुनियाँ छोडेर त जाने हो अनि त्यसपछि अस्ट्रेलियामा अट्याक होला सबै देशमा अट्याक होला नि गर्न त सबैले सक्छ नि त त्यो राक्षसले अट्याक त सबै देशमा गर्न सक्छ तर एकपल्ट भगवान आइदियो भने यो पुरै देशै बदलिन्छ सब राम्रो हुन्छ है एकपल्ट हामीले भगवान देख्यो भने पुरै यो देशै बदलिन्छ हो यो पुरै बाटो हामीले आँखा नि अफर हुँदैन यो पुरै बाटो एक सेकेन्डमा भगवानले बनाउन सक्छ नि भगवान त अनि कहाँ शक्ति हुन्छ भगवानको जति यो 1 लाख दिनमा यो पुरै आधी बाटो कम्प्लिट गर्छ नि भगवानले त्यति दिनमा त यो पुरै सहरभरिको बाटो बनाइसक्छ पुरै धरतीभरिको बाटो अनि त्यसपछि भगवान गएपछि फेरि राक्षससँग नि त पावर होला नि त्यो पुरै उस भएको के पुरै धरतीलाई एक सेकेन्डमा निकालिदिन्छ नि त राक्षसले नि तर भगवान पनि पछाडि नहटेर त्यही भएर हनुमानले यो पुरै यति पहाड बोक्न सक्छ शक्ति हुन्छ नि त हनुमान पनि भगवानै हो त भगवानहरू
हुँदाखेरि राक्षसले केही गर्न सक्दैन नि तपाईँलाई केलाई भन्दिउँ भन त जस्तै एउटा पहिलाको कहानी हो अँ होइन है भगवान र राक्षसको युद्ध भएको थियो अरे ओ होइन अनि भगवानले एउटा राक्षसलाई मारिदियो अरे भनेपछि तिनीहरूलाई त डर लाग्नु पर्यो नि त अनि त्यसको त्यो को भनिदिउँ भन त भगवानको मेन लिडरको होइन ए त्यो राक्षसको मेन लिडरको सिपाहीलाई मेन उसलाई नि मार्न सक्नेलाई के त्यो मेन लिडरको राक्षसलाई नि मार्न सक्नेलाई भगवानले मारिदियो के अनि त्यसपछि त तिनीहरू त डराउनु पर्यो नि त त्यही भएर हाम्रो घर वरिपरि पनि भगवान हिँड्यो भने पनि एकपल्ट नि हिँड्यो भने पनि होइन है त्यहाँ त्यो उसै आउन सक्दैन राक्षसहरू आउन सक्दैन है जस्तै हाम्रो घरबाट नि त भगवान हिँड्नु भयो होला नि पुरै धरतीमा त हिँड्नु भयो यो ठाउँमा नि हिँड्नु भयो होला भगवान यो बाटोहरूमा नि हिँड्नु भयो होला धरतीहरूमा त सबै अमेरिका अस्ट्रेलिया सबैमा हिँड्नु भयो होला नि यहाँ यसरी हिँड्नु भयो होला यसरी हिँड्नु भयो होला अनि अगाडिबाट राक्षसको यसरी युद्ध भयो भने आयो भने के एउटा भगवान र अनि पुरै टिम आयो भने के राक्षसको कहाँ अनि भगवानले त भगवानको के त्यो साथ मिलेर कसरी बाँच्न सक्छ भने भन त होइन है जस्तै पनि भगवानको कहानी हो के एकपल्ट भगवान यहीँ हिँड्नु भएको थियो जस्तै यस्तो ठाउँमा हिँड्नु भएको थियो अनि अगाडिबाट एउटा पुरै राक्षसको सेना आयो है अनि त्यसपछि भगवानले त त्यो त एक्लै त पुरा गर्न सक्नुहुन्न त्यो भएर साथीहरूलाई चाहिन्छ नि त त्यतिखेर साथीहरू थिएन अनि त्यसपछि त्यो भगवान ल म कसरी भगवान चाहिँ कसरी जन्मायो भने होइन है पहिला सुरु यो धरतीमा न्युकको अट्याक भएको थियो हो के को अट्याक रे न्युक भने के हो जस्तै यो मिसाइल झारेको थियो कि पुरै धरती न्युक्लियर अट्याक न्युक्लियर अट्याक भएको थियो तर धरतीभरिमा त न्युक्लियर अट्याक हुनै सक्दैन यो देशमा मात्रै होइन धरतीभरि अट्याक भएको थियो नि त न्युक्लियरको अनि त्यो बेला कहाँबाट हान्ने होला कहाँबाट हाने त उता अर्कै ग्रहबाट अर्कै ग्रहबाट हान्यो अनि त्यसपछि त्यतिखेर एउटा सानो बच्चा थियो त्यो जवानीमा सानो बच्चा कताबाट आइसकेको छ अनि त्यसपछि त्यो मान्छे होइन है भगवान चाहिँ आए बच्चाको रूपमा होइन सानो बच्चाको रूपमा होइन बच्चा पहिला थियो नि अनि त्यो बच्चा चाहिँ धेरै साल जिएपछि चाहिँ भगवान बन्यो के अनि त्यो बच्चा त केटी थियो नि त त्यो भएर लक्ष्मी पार्वती बन्यो नि त अनि त्यही भएर अनि अरू भगवानलाई जिन्दा गर्यो नि त अनि जिन्दा गरेर भगवानहरूको कहानी बन्दै गयो अनि राक्षसहरू पनि उत्पादन हुँदै गयो नि त अनि कोही त्यो लक्ष्मीहरूले नि कोही बच्चालाई त राक्षस त जन्माइहाल्छ नि अनि त्यसपछि चाहिँ होइन है त्यो त्यति बेला राक्षसहरूको नि एउटा जस्तै एउटा काली माँ कहानी उहाँ पनि त अलिकति राक्षस टाइपको त हो नि अनि उहाँले नि राक्षस जस्तो बच्चा जन्मायो कि जस्तो त्यो राक्षस त्यो राक्षस गर्दै जन्माएन अनि त्यसपछि राक्षस पनि धेरै भयो भगवानको पनि धेरै भयो अनि भगवान र राक्षसको त देख्ने बित्तिकै युद्ध हुन्छ नि त अनि त्यसपछि त्यही भएर चाहिँ होइन है एकपल्ट यहाँबाट भगवानले हाम फाले पनि भगवानलाई के हुन्न तर राक्षसले फाल्यो भने भगवानले पावर बिना हाम फाले पनि के हुन्न पुरै धरती चर्किन्छ तर भगवानले के हुन्न तर अनि राक्षसले फाल्यो भने त मर्छ यति हो कहानी भाइ तिमीले अनि कसरी यो कुराहरू चाहिँ कसरी थाहा पाएको भनौँ न कसरी बुझेको तिमीले यो कुरा चाहिँ होइन म पहिला भगवान थिएँ नि त त्यस्तो खालको कुरो नभन्नु तिमीले चाहिँ आफैले उ गरेको कि युट्युबमा हेरेको कि पढेको कि होइन के मैले आफै कहानी बनाएको कहानी तर एकदम विश्वास लाग्दैछ है त्यो राम्रो छ कहानी ल बाई बाई गाइज